सम्पूर्ण मण्डली परिवारलाई ख्रीष्ट येशू प्रभुको नाउँमा जय मसीह। मैले आज तपाईहरुको बीचमा यस्तो परिस्थितिमा सारा संसारभरि नै भयावह अवस्थामा सारा मानिसहरू नै डरमा जिराखेको अवस्थामा कतिजनाको आर्थिक अवस्था तहस नहस भएको अवस्थामा मैले तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु। अनि यो वचनको शीर्षक छ यस्तै समयको निम्ति, such a time as this, such a time as this, यस्तै समयको निम्ति भनेर मैले तपाईहरुको बीचमा परमेश्वरको वचन लिएर आएको छु। म तपाईहरुलाई एस्तरको पुस्तक 4 अध्याय अनि त्यसको 14 पदतिर लैजान चाहन्छु। यहाँ मर्दकैले एस्तर रानीलाई बताएको कुरा, आह्वान गरेको कुरा यहाँ बताइएको छ। अनि यहाँ यसरी लेखेको छ, यस्तो बेलामा तिमी चुपै लागि बस्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूद्वारै आउनेछ, तर तिमी र तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि यस्तै समयको निम्ति अथवा यही सङ्कटकै घडीको निम्ति, यसलाई छुटकारा दिनको निम्ति तिमी यो राजपदमा पुगेका हौ कि भनेर यहाँ बताइएको छ। अनि अहिले हामीले हेर्ने हो भने हाम्रो स्थिति पनि त्यस्तै परिस्थिति छ, यस्तै सङ्कटको अवस्थामा छ। त्यो बेलामा हामीले हेर्ने हो भने यो चाहिँ फारस देशको अथवा पर्जिया को राज्यको कुरा गरिराखेको छ। अनि त्यो बेलामा चाहिँ यिनीहरूले यहुदीहरूलाई, सारा यहुदीहरूलाई नाश गर्ने योजना बनाइराखेको अवस्थामा अनि मर्दकैले एस्तर रानीसँग यो कुरा गरेको हामी देख्छौँ। अनि प्रिय प्रभुमा प्रिय जनहरू अथवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ यो अवस्थामा कसरी बसिराख्नु भएको छ? अनि यहाँ चाहिँ मर्दकैले के भनिराखेको छ नि, एक्सनको निम्ति बढ्नलाई आह्वान गरिराखेका छन्। भनेको मतलब काम गर्नलाई, केही गर्नको निम्ति, चुप लागेर नबस्नको निम्ति केही गर्नको लागि आह्वान गरिराखेका छन्। अनि तपाईँ र म नि यो समयमा के गरिराखेका छौँ? मैले आज तपाईहरूलाई बताउन गइराखेको चाहिँ बाइबलमा भएका 66 वटा पुस्तकहरूमध्ये 2 वटा पुस्तक चाहिँ स्त्रीहरूको नाउँमा लेखिएका पुस्तक हुन्। तीमध्ये एउटा चाहिँ एस्तरको पुस्तक अनि अर्को चाहिँ रुथको पुस्तक। मैले रुथको पुस्तकको बारेमा तपाईलाई अघिबाटै अघिल्लो वचनमा तपाईलाई बताइसकेको छु भने आज चाहिँ मैले एस्तरको पुस्तकको विषयमा केही तपाईलाई बताउने जमर्को गरिराखेको छु। यो घटना फारसीहरूले बेबिलोनी साम्राज्यलाई कब्जा गरिसकेपछि अनि यहुदीहरूलाई निर्वासनमा लगिएको समयबाट 100 वर्ष पछाडिको, करिब 100 वर्ष पछाडिको घटना हो। अनि यस पुस्तकमा रहेका हरेक 10 अध्यायलाई हामीले हेर्ने हो भने, 10 अध्यायलाई नै हेर्ने हो भने कहीँ पनि परमेश्वरको नाउँ उल्लेख गरेको पाउँदैनौँ। भए तापनि यसमा परमेश्वरको बन्दोबस्तलाई सुन्दर तरिकाले प्रस्तुत गरिएको, हरेक पदमा, हरेक खण्डमा अथवा हरेक च्याप्टरमा यसलाई राम्रोसँग प्रस्तुत गरेको हामीले देख्न सक्छौँ है। यो घटना उत्सवबाट सुरु भएर हामीले यो पुस्तकलाई राम्रोसँग हेर्ने हो भने यहाँ चाहिँ यो पुस्तकको सुरुवात चाहिँ उत्सवबाट सुरु भएको छ भने यसको अन्त पनि उत्सवमै गएर टुङ्गिएका छन्। यसको मुख्य पात्रहरूमा चाहिँ मर्दकै, मुख्य पात्रमा चाहिँ मेन हिरो चाहिँ मर्दकै हो भने अनि तपाईँले देख्न सक्नुहुन्छ एस्तर रानी पनि हिरोइनको रूपमा हामीले देख्न सक्छौँ। त्यसै गरी अहासुरस राजा लाई पनि परमेश्वरले चलाएको हामी देख्न सक्छौँ। त्यस्तै त्यसमा उनको रानी, पहिलो रानी वस्ती रानीको विषयमा पनि यिनीहरू 2 जना नै फारसीहरू हुन्। अनि हामीले अर्को पात्र देख्छौँ जो चाहिँ खलनायकको रूपमा, उहाँ चाहिँ हामान, अनि उहाँ चाहिँ प्रमुख अधिकृत अनि अथवा अहिलेको अवस्थामा भन्यो भने प्राइम मिनिस्टर, प्रधानमन्त्रीको रूपमा, अनि उनी पनि फारसी नै हुन्। अनि उनले चाहिँ मुख्य योजना बनाएर यहुदी जातिलाई खतम गर्न खोजेको हामीले देख्छौँ। हामीले हेर्ने हो भने त्यो बेलाको यो राज्य, फारस राज्य चाहिँ
पर्सिया चाहिँ भारतदेखि सुरु भएर कुश देशसम्म फैलिएको अथवा इथियोपिया, अहिले हामी इथियोपिया भनेर चिन्छौँ, इथियोपियासम्म फैलिएको राज्य थियो। अनि त्यसमा चाहिँ 127वटा प्रान्तहरू, अहिले तपाईँले हेर्न सक्नुहुन्छ ती सबै स्वतन्त्र देशहरू छन्। 127वटा देशहरूमाथि अहासुरस राजाले राज्य गरेको हामी देख्न सक्छौँ। अनि यसको राजधानी चाहिँ सुसन चाहिँ यसको मुख्य राजधानी थियो। अनि कथा चाहिँ यसरी सुरु हुन्छ। फारस यो हामीले हेर्ने भने अहासुरस राजाले आफ्नो वैभव देखाउनको लागि सारा प्रान्तको अधिकारीहरूलाई बोलाएर ठुलो भोज लगाएको, 180 दिनसम्म लगातार रूपमा भोज गरेको हामी देख्छौँ। त्यस पछाडि सुसन जुन त्यसको राजधानी छ, सुसनका बासिन्दाहरूलाई 1 हप्तासम्म बगैँचामा भोज दिएको हामी देख्छौँ। अनि त्यही अवस्थामा फारसकी रानी वस्तीले पनि स्त्रीहरूलाई छुट्टै भोज गरेको हामी देख्छौँ। तपाईँले 1 अध्यायमा हेर्नुभयो भने यो कुरा हामीले पाउन सक्छौँ। अनि जब यो भोज हुँदै थियो अनि भोजको आखिरी दिनमा राजा चाहिँ दागमध्ये खाएर एकदमै लट्ठ परेर बसेको थिए। अनि त्यो बेलामा उनले यो वस्ती रानीलाई सिँगारिएर मुकुटहरू राजकीय पोसाक लगाएर मुकुट लगाएर उनको अगाडि ल्याउनलाई हराए उनका कामदारहरूलाई। तर के भयो भने वस्ती रानीले चाहिँ त्यो कुराबाट इन्कार गरिन्, त्यो कुरालाई इन्कार गर्ने। अनि राजालाई इन्कार गरेको कारणले अनि राजा एकदमै रिसाए। राजा रिसाइसकेपछि उनले रानीलाई पदच्युत गरे। अनि रानीलाई पदच्युत गरिसकेपछि त्यसको केही समयमा हामीले 2 अध्यायमा हेर्ने हो भने यसको एस्तरको 2 अध्यायमा हामीले हेऱ्यौँ भने राजाले भारदारहरूसँग सल्लाह गरेर भारदारहरूले सल्लाह दिएअनुसार फेरि अर्को रानी खोज्नलाई लागेको हामी देख्छौँ। अनि त्यहाँ चाहिँ अर्को रानी चाहिँ के भन्छन् भने भारदारले तपाईँले यो देशमा रहेका सुन्दर सुन्दर कन्याहरूमध्ये कसैलाई तपाईँले रानी बनाउनुहोस्। अनि राजाले त्यो कुरा चाहिँ असल लाग्छ। अनि उनले एउटा उर्दी गर्छन् सारा प्रान्तका सुन्दर केटीहरूलाई उहाँ कहाँ ल्याउनलाई, उहाँको राज्यमा अथवा सुसनमा ल्याउनलाई हराउँछन्। अनि त्यसै गरेर ल्याएको हुन्छ। अनि त्यही बेलामा एस्तर को त्यहाँ प्रकट भएको हामी देख्छौँ। अनि मर्दकैले एस्तरलाई पनि राजाले हराए अनुसारको उहाँको पत्नी हुनको निम्ति एस्तरलाई ल्याएको छ। अनि खासमा उनको नाम चाहिँ हदसा, हिब्रू भाषामा हदसा भनेर हामीले पाउँछौँ भने ग्रिकमा चाहिँ एस्थर भन्छ। अनि फारसमा चाहिँ फारसी भाषामा चाहिँ एस्तर भनेर उहाँलाई चिनिएको। अनि उहाँलाई उनी चाहिँ एस्तर चाहिँ को थिइन् भने उनको मर्दकैको काकाको छोरी, जसको आमा बुवा थिएन। अनि मर्दकैले चाहिँ आफ्नै छोरी बनाएर उनलाई पालेका थिए र उनी देख्दामा असाध्यै सुन्दरी भएको कारणले अनि परमेश्वरले यस्तो बन्दोबस्त मिलाउनु भयो कि एस्तरलाई यहुदी नारीलाई राजाको पत्नी हुनलाई, रानी हुनलाई उनलाई छानेको हामीले यहाँ देख्छौँ। अनि त्यहाँ चाहिँ 6 महिनासम्म तेल घसेर राख्ने, त्यस पछाडि फेरि बाँकी रहेको 6 महिना चाहिँ अत्तर लगाएर सिँगार गरेर राख्ने। अनि त्यस पछाडि राजा कहाँ प्रस्तुत हुन पर्थ्यो। अनि त्यसरी प्रस्तुत भएर जब एस्तरको पालो आयो अनि एस्तर चाहिँ त्यसमा सिलेक्ट भएको अथवा छानिएको हामीले पाउँछौँ। हामीले हेर्ने हो भने त्यस पछाडि मर्दकैले जब आफ्नो भतिजी अथवा आफ्नो बहिनी राजाको पत्नी भयो अनि मर्दकैलाई एकदमै एक प्रकारको मनमा खुल्दुली थियो, कस्तो गरेको होला के गर। अनि उनी जहिले पनि राजदरबारको गेटमा गएर अथवा ढोकामा गएर बस्ने गर्थे। अनि एक दिन चाहिँ 2 जना अफिसरहरूले पालेहरूका अफिसरले
चाहिँ राजालाई मार्ने षड्यन्त्र गरिराखेका रहेछन्। अनि यो चाहिँ मर्दकैले थाहा पाएर एस्तरलाई बोलाएर यो कुरा बताइदिन्छन्। अनि एस्तरलाई बताइदिसकेपछि एस्तरले गएर मर्दकैले भनेको अथवा मर्दकैको नाम लिएर अनि राजालाई बताइदिन्छन्। अनि छानबिन गरिसकेपछि ती दुईजना अफिसरहरूलाई झुन्डाएर मारेको हामी देख्छौँ। अनि त्यो चाहिँ राजाको इतिहासमा, राजाको त्यो किताबमा, इतिहासको किताबमा लेखिएको थियो। अनि हामीले त्यहाँ अर्को पात्र देख्छौँ, हामानको प्रवेश त्यहाँ हुन्छ। अनि हामान चाहिँ एउटा अफिसर थिए अनि राजाले उनलाई पदोन्नति गरे र उनी पछिको दोस्रो दर्जामा पुर्याए। अनि जब हामानको पदोन्नति भयो अनि हामानले चाहिँ के गरे भने सबै मानिसहरूले उहाँको अगाडि घुँडा टेक्न पर्ने। अनि जब उनी आउने जाने गर्थे राजदरबारमा अनि मर्दकैले चाहिँ घुँडा टेकेनन्। अनि यो देखिसकेपछि अनि उनले मर्दकैलाई चाहिँ एकदमै डाहा गर्न थाले, रिस गर्न थाले र मार्ने षड्यन्त्र गरे। अनि सारा यहुदी जातिलाई नै मार्नको निम्ति राजा कहाँ छल गरेर लगेको हामीले देख्न सक्छौँ। तपाईँले 3 अध्याय हेर्नुभयो भने त्यो कुरा देख्न सक्छ। अनि उनले चिट्टा हाले अनि त्यसलाई चाहिँ पुर भनेर भनिएको छ, पुर। अनि चिट्टा हाले अनि त्यसलाई चाहिँ उहाँले चिट्टा हालिसकेपछि आदर भन्ने 12औं महिनाको तेस्रो दिनमा सारा यहुदीहरूलाई मार्ने उनले षड्यन्त्र निधो गरे र सबै अधिकारीहरूलाई चिठी लेखेर पठाएको हामी देख्न सक्छौँ। अनि यो कुरा मर्दकैले थाहा पाइसकेपछि मर्दकैले 4 अध्यायमा हेर्ने हो भने मर्दकैले थाहा गरिसकेपछि अनि उनले चाहिँ एकदमै अफसोस गर्छन्। अनि उनले भाङ्रा लगाउँछन्, खरानी दस्छन् अनि त्यसरी बिलाप गरेर बस्छन्। अनि यो कुरा चाहिँ एस्तर रानी कहाँ पुग्छ। अनि एस्तर रानी कहाँ पुगिसकेपछि मर्दकैलाई सोधी पठाउँछन् किन यसो गरेको। अनि मर्दकैले सबै कुराहरू बताइदिन्छन्। अनि उनले भन्छन् अघि मैले पढिसकेँ तपाईँहरूको अगाडि, म फेरि पढ्छु। 4 अध्यायको 14 पदमा मर्दकैले एस्तरलाई भन्छन् यस्तो बेलामा तिमी चुप्पै लागि बस्यौ भने यहुदीहरूका निम्ति सहायता र छुटकारा अरूदरै आउनेछ, तर तिमी र तिम्रा पिताको घराना चाहिँ नष्ट हुनेछन्। सायद यस्तै समयको निम्ति नै तिमी यो राजपदमा पुगेकी हौ कि यस्तै समयको निम्ति हो, यही सङ्कटको निम्ति सारा यहुदी जाति नाश हुनबाट बचाउनको निम्ति तिमी यो राजपदमा पुगेका हौ कि। अनि अहिलेको अवस्थामा पनि यस्तो समय आएको छ जहाँ चाहिँ मानिसहरू विनाश हुँदैछन्, दिनदिनै नाश हुँदैछन्। अनि यस्तो समयमा हामीहरू पनि यसरी नै चुनिएका हौँ कि हामीहरूलाई परमेश्वरले अभिषेक गरेर यो ठाउँमा राख्नु भएको हो कि। तपाईँले र मैले विचार गर्नुपर्ने कुरा। म अझै अगाडि बढाउँदैछु कथालाई। आफ्नो मानिसहरूलाई छुटकारा दिने कार्यमा परमेश्वरले बन्दोबस्त गरेको हामी यहाँ देख्न सक्छौँ। 5 पदमा हामीले हेर्ने भने त्यस पछाडि एस्तरले मर्दकैलाई खबर पठाउँछिन्, ल त्यसो भए सुसनको सबै सिटीको, सबै सहरको सबै यहुदीहरूलाई एक प्रकारले भन्यो भने फास्टिङ बस्नु, होइन, फास्टिङ बस्नु भनेर त्यहाँ बताइएको छ है। अनि सबैलाई फास्टिङ बस्न लगाउँछन्। 3 दिनसम्म रानी आफै पनि र सारा यहुदीहरूलाई फास्टिङ बस्न लगाउँछन्, उपवास बस्न लगाउँछन्। अनि त्यस पछाडि एस्तर रानीसँग राजाको भेट करिब 30 दिन भनेको छ। 30 दिनसम्म भएको थिएन त्यो बेलामा। अनि राजा कहाँ जानु चाहिँ यति डरमर्दो कुरा थियो। यदि राजाले आफ्नो राजदण्ड, सुनको राजदण्ड तेर्स्याएनन् भने जो मान्छे गएको छ त्यो मान्छे चाहिँ मारिन्थ्यो। त्यस कारणले रानीले एक प्रकारले एकदमै डर थियो उनीसँग। तर पनि उनले एउटा रिस्क मोलेको हामी देख्छौँ। एउटा एक प्रकारको खतरालाई मोलेर व्यवस्था गरिकन आफ्नो जातिलाई बचाउनलाई त्यहाँ चाहिँ एस्तर रानी चोकमा, राजाको गेट, राजाको ढोकाको चोकमा गएर पुरा पोसाक लगाएर उभिराखेको हामी देख्छौँ। अनि जब त्यो कुरा राजाले देखे अनि त्यस पछाडि आफ्नो सुनको राजदण्ड चाहिँ तेर्स्याए रानीपट्टि। अनि रानी त्यहाँ गएर
राजालाई भेट्छिन् अनि राजाले भन्छन् तिमीलाई के आपत पर्यो, मैले के दिउँ? यदि तिमीले भन्यौ भने मेरो आफ्नो राज्यको आधा भाग पनि म तिमीलाई दिन तयार छु। अनि रानीले बिन्ती गर्छन् यदि तपाईँले मप्रति निगाह गर्नुभएको छ भने भोलि तपाईँ र हामान मैले आयोजना गरेको भोजमा आउनुहोस्, मैले आयोजना गरेको भोजमा आउनुहोस्। अनि हामीले यहाँ देख्छौँ रानीले यो त्यसपछि रानीले भोज आयोजना गर्छिन् पहिलो भोजमा। अनि हामानको अझै आफ्नो घमण्ड बढ्दै गएको छ। अनि उनी भोजबाट फर्किँदै गर्दाखेरिमा फेरि पनि मर्दकैले उनलाई उनको ठाउँमा उठेर उनलाई ढोगेनन् भनेर फेरि रिस गर्छन्। अनि घरमा गएर उनले एउटा योजना बनाउँछन् अनि उनको श्रीमती उनको उनलाई सघाउने मानिसहरू अथवा उनलाई एक प्रकार सल्लाह दिने मानिसहरूसँग उनले सल्लाह गर्छन्। अनि मर्दकैलाई झुन्डाउनको लागि 25 फिटको अग्लो एउटा एक प्रकारको झुन्डाउनको लागि क्रुस बनाउँछन्, त्यहाँ राखेको हामीले देख्छौँ। अनि फेरि हामीले यहाँ हेर्छौँ हामानले अझै षड्यन्त्र गरेको 5 अध्यायको 9 देखि 14 पदमा हेर्ने हो भने त्यस पछाडि त्यही रात नै राजालाई निन्द्रा लाग्दैन। उनी एकदमै निदाउन पर्ने तर राजालाई पटक्कै निन्द्रा लाग्दैन। अनि राजाले आफ्नो कामदारहरूलाई के अह्राउँछन् भने उनको राज्यमा भएको सबै इतिहास पढ्न लगाउँछन्। अनि त्यो इतिहास पढ्दै गयो अनि अन्तमा चाहिँ के थियो भने त्यहाँ चाहिँ मर्दकैले राजालाई बचाएका कुरा थियो है। अनि त्यो घटना सुनिसकेपछि अनि राजाले आफ्नो कामदारहरूलाई सोध्छन् मर्दकैले चाहिँ राजालाई मलाई बचाए तर उनलाई चाहिँ के पुरस्कार दियो त, उनलाई चाहिँ के कुराले सम्मान गरियो? अनि त्यहाँ बताइदिन्छ मर्दकैलाई त केही पनि सम्मान गरिएन महाराजा, केही पनि सम्मान गरिएन। अनि त्यस पछाडि राजाले भन्छन् यो बाहिर को छ त्यसलाई बोलाऊ। अनि त्यहाँ चाहिँ हामीले हेर्ने भने हामान उभिराखेको देख्छन्। अनि हामान चाहिँ बाहिर टल्लिराखेको छन्। अनि हामानलाई बोलाइ पठाए राजाले। अनि हामान आएर भन्छन् हामानलाई सोध्छन् राजाले तिमीले यो के अरे राजाले सम्मान गर्न लागेको व्यक्तिलाई चाहिँ के गर्नुपर्छ, तिमी के भन्छौ? अनि हामानले चाहिँ के विचार गर्छ भने पक्कै पनि मभन्दा अर्को दोस्रो व्यक्ति छैन राजाले सम्मान गर्ने, त्यस कारणले मैले भनेर उनले एउटा षड्यन्त्र गर्छन्। अनि भन्छन् तपाईँको राजाको पोसाक लगाउनुपर्छ अनि राजाको चिन्ह भएको मुकुट के अरे चिन्ह भएको शिरमा फेता गुत्नुपर्छ र राजाको घोडामा। अनि राजाले मन पराएको व्यक्ति चाहिँ यस्तो हुन्छन् अथवा राजाले खाएको आँटेको व्यक्ति चाहिँ यस्तो हुन्छन् भनेर उच्च अधिकारीले त्यो डोर्याउँदै भन्ने छ र सारा सहर घुमाउनु पर्छ। अनि राजाले हामानलाई हराए मर्दकैको निम्ति त्यसै गर। अनि त्यति बेला मर्दकै एक प्रकारको छक्क पर्छ, ऊ चाहिँ अचम्मित पर्छ अनि एक प्रकारको पछुतो पनि पर्छ। अनि त्यस्तो अवस्थामा अनि मर्दकै एकदमै अप्ठ्यारो अवस्थामा परेको। अनि मर्दकैले त्यही काम गर्छ। अनि त्यहाँ चाहिँ के अरे हामानले त्यही काम गर्छ मर्दकैको निम्ति। अनि मर्दकैको एक प्रकारको पदोन्नति भएको हामीले देख्छौँ। अनि त्यस पछाडि त्यही दिन बेलुका फेरि उनले गएर भन्छन् तिम्रो चाहिँ उनको परिवारले भन्छन् तिम्रो हामानलाई तिम्रो चाहिँ अब पतनको दिन आयो, त्यसो भए मर्दकैलाई राजाले सम्मान गरेका छन् भने तिम्रो चाहिँ पतनको दिन आयो भनेर बताइदिन्छ। अनि त्यतिखेर नै एस्तर रानीले भोजको निम्ति हामानलाई लिन पठाउँछन्। अनि त्यहाँ चाहिँ हामान र राजा फेरि भोजको निम्ति एस्तर रानीको भोजको निम्ति जान्छन्। अनि त्यति बेला पनि राजाले सोध्छन् तिमीले केही पनि भनेको छैनौ, त्यस कारणले तिमी के माग्न चाहन्छौ बताऊ। अनि एस्तर रानीले भन्छन् मलाई र मेरो घरानालाई बचाउनुहोस्, मलाई र मेरो घरानालाई मार्ने सबैलाई नष्ट गर्ने षड्यन्त्र भएको छ, त्यस कारणले बचाउनुहोस्। अनि हामीले हेर्ने भने यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ 7 अध्यायमा है। अनि त्यो दुष्ट चाहिँ को हो त, यस्तो गर्ने कसको आँट छ, तिमीलाई मार्ने कसको आँट छ? अनि रानीले त्यही नै खोलिदिन्छन् यो हामान दुष्टले
सारा यहुदी र मलाई मार्ने षड्यन्त्र गरेको छ। अनि त्यस पछाडि राजाले त्यतिखेरै उनलाई अब ऊ चाहिँ हामान एक प्रकारले मरे तुल्य हुन्छ। अनि ऊ चाहिँ त्यहीँ लम्पसार परिराखेको हुन्छ नि, राजा बाहिर बगैँचामा निस्किनुहुन्छ दागमध्ये पिउन छोडेर, अनि फेरि पछाडि जाँदा त्यहीँ लम्पसार परिराखेको देख्नुहुन्छ। अनि राजाले भन्छ यसले म छँदाछँदै मेरो श्रीमतीलाई बलात्कार गर्न लाग्यो। अनि झन् ठुलो आरोप लाग्यो। अनि अर्कोले आएर भनिदिन्छ यसले त मर्दकैलाई मार्नको लागि झुन्डाउनको लागि ठुलो सुली बनाएको छ, 25 फिटको सुली बनाएको छ। अनि राजाले भन्छन् त्यही सुलीमा यसलाई लगेर झुन्डाऊ। अनि हामानलाई त्यसरी मार्छ। अनि मर्दकैको एक प्रकारको जय भएको अथवा मर्दकैको विजय भएको, मर्दकैको मात्रै होइन एस्तरको मात्रै होइन सारा यहुदीहरूको विजय भएको हामीले देख्छौँ। अनि त्यो चाहिँ त्यही दिन थियो, आधार भन्ने 12औं महिनाको तेस्रो दिनमा पुगेर हामानलाई मार्छ। अनि हामान मात्रै होइन, हामानको 10 वटा छोराहरू। हामान चाहिँ यति घमण्ड थियो, उसले यति कुरा भनेको थियो, उसको जति सन्तान कोही पनि छैन, उसको जति धन कोही पनि छैन, अनि घमण्ड थियो। त्यस कारणले उसले यतिसम्म भनेको थियो, यहुदीहरूलाई मार्नलाई यतिसम्म षड्यन्त्र गरेको थियो, 3 लाख किलो चाँदी म दिन्छु, यहुदीहरूलाई मार्नको लागि 3 लाख किलो चाँदी म दिन्छु भनेर उसले घोषणा समेत गरेको थियो। अनि त्यही हामान आफूले बनाएको सुलीमा आफै टाँगिनु पर्यो। अनि हामीले हेऱ्यौँ भने त्यस पछाडि राजाले सारा यहुदीहरूलाई एक प्रकारको शक्ति दिएको हामीले पाउँछौँ। अनि उर्दी गरेको हामी पाउँछौँ, यिनीहरूलाई कसैले पनि छुने छैनन्। अनि राजाले लाल मोहर लगाएर कसैलाई पनि नछुनु। अनि त्यही दिनमा नै सारा यहुदीहरूलाई खतम गर्ने दिनमा नै सुसन सहरमा 500 मानिसहरू 500 यहुदीहरूका विरोधीलाई मार्छन्। अनि त्यसको भोलिपल्ट फेरि 300 अर्को विरोधीहरूलाई मारेको हामी देख्छौँ। अनि सबै मानिसहरू त्यो देशको पर्जिया देशको सारा पर्जियाभरि नै त्यहाँका मानिसहरू सबै चाहिँ यहुदीहरूको डरमा रहेको हामीले देख्छौँ। अनि मर्दकैलाई अझै हामीले 10 पदमा हेऱ्यौँ, 10 अध्यायमा हेऱ्यौँ भने मर्दकैलाई अझै पदोन्नति गरेर राजाभन्दा दोस्रो स्थानमा राखिएको हामीले देख्छौँ। यो सबै कथाबाट हामीले नयाँ करारमा हामीले जोड्ने हो भने जसरी येशू ख्रीष्टले 2000 वर्ष अगाडि सारा मानिसलाई उद्धार गरेका थिए, त्यसरी नै यहाँ मर्दकैले सारा यहुदीहरूलाई उद्धार गरेको हामीले देख्छौँ है। यो नयाँ करारमा प्रभु येशू ख्रीष्टसँगको कनेक्सन चाहिँ यस्तो छ भने नयाँ करारमा कहीँ पनि एस्तरको पुस्तकको उल्लेख गरेको पाइँदैन, तर प्रकाशको पुस्तकको आखिरी दिनमा भन्ने ठाउँमा चाहिँ सारा यहुदी र सारा ख्रीष्टका चेलाहरूलाई चाहिँ यस्तै खालको खेदो आउनेछ भन्ने कुरा बताइएको छ। अनि यो खण्ड प्रकाशको पुस्तक र यो एस्तरको पुस्तकमा चाहिँ यसरी समानता हामीले देख्छौँ, नत्र भने यसमा अरू नयाँ करारसँग अरू समानता छैन। यो पुस्तकबाट सिक्नुपर्ने म धेरै कुराहरू छन्, तर एउटै कुरा आज तपाईँलाई भन्छु कि यस्तै समयको निम्ति तपाईँ र म छानिएका हौँ। यही अवस्था, यही जटिल परिस्थितिको निम्ति तपाईँलाई र मलाई प्रभुले चुन्नु भएको हो। चाहे तपाईँ साधारण विश्वासी किन नहोस्, चाहे तपाईँहरू अगुवाहरू किन नहोस्, यो समयबाट पार लगाउनको लागि परमेश्वरले तपाईँलाई र मलाई चुन्नु भएको छ। अनि हामीले हेर्ने भने तपाईँले एस्तरको योजनालाई तपाईँले राम्रोसँग हेर्न सक्नुहुन्छ। हामी कतिपटक चाहिँ योजना नबनाइकन एकदमै अन्धकारमा हावामा हामी मुक्का हान्नेहरू जस्तो देख्छौँ। संसारमा 3 किसिमका मानिसहरू हुन्छ। एउटा चाहिँ परिस्थितिदेखि रुनी कराउने चिच्याउने, परिस्थितिदेखि भाग्न खोज्ने, अनि त्यो मान्छे चाहिँ जहिले पनि गरिबको गरिब, हुँको हुँ, जहिले पनि मगन्ते, अर्काको भर पर्ने, त्यस्तो हुन्छ। अर्को दोस्रो 2 नम्बरको मानिस छ, त्यो मान्छे चाहिँ जहिले पनि योजना बनाउने, योजना मात्रै बनाउने तर केही पनि नगर्ने। योजना बनाएको छ, सपना देखेको छ, दिनरात सोचेको छ होइन, सपना मात्रै देखिबस्छ, सपना मात्रै देखिबस्छ, योजना मात्रै कोरिबस्छ, तर केही पनि कामै गर्दैन।
अर्को तेस्रो व्यक्ति छ, त्यो व्यक्ति चाहिँ योजना बनाउँछ, रणनीति तयार गर्छ र काम गर्छ, एक्सनमा जान्छ। प्रिय मण्डलीका दाजुभाइ दिदीबहिनीहरू, तपाईँ कुन व्यक्तिमा पर्नुहुन्छ? म आज तपाईँलाई भन्छु, यस्तो रानीलाई कसैले यो बनाऊ, मर्दकैले यस्तो योजना बनाऊ, गएर तिमी उपवास बस, त्यस पछाडि तिमीले यसरी भोजमा राजालाई निम्त गर भनेका थिएनन्, तर उनले आफैले त्यो योजना बनाए अनि उनी सफल भइन्। सारा यहुदीको लागि उद्धार त्यहाँबाट आयो। तपाईँ र म कुन किसिमको मान्छे छौँ? यस्तै परिस्थितिमा तपाईँ र म छानिएका छौँ, यस्तै समयको लागि तपाईँ र म छानिएका छौँ। अनि हामी रोएर कराएर बसिराखेका छौँ कि योजना बनाएर अघि बढिराखेका छौँ है, योजना बनाएर अघि बढिराखेका छौँ। सपना देख्ने मान्छेहरू धेरै हुन्छ, धेरै मान्छे। मैले पहिला पनि सपनाको कुरा गरेँ, म तपाईँलाई अर्को पनि कुरा थप्न चाहन्छु। राति सपना देख्नेहरूको लागि रात छोटो हुन्छ, राति सपना देख्नेहरूको लागि रात छोटो हुन्छ, तर सपना पुरा गर्नेहरूको लागि दिन छोटो हुन्छ। प्रियहरू हो, तपाईँ र म कस्ता मानिसहरू? सपना पुरा गर्ने मानिस हो कि सपना देख्ने मात्रै मानिसहरू हो? रात दिन सपना देखेर बस्ने मानिस मात्रै हामी भइराखेका छौँ कि है? हामीले समयलाई यसलाई मौकामा बदल्न सक्छौँ। हाम्रो यो समय आएको छ, यसलाई मौकामा तपाईँले र मैले बदल्न सक्छौँ। म एउटा कथा तपाईँहरूको अगाडि भन्छु, तपाईँलाई मनपर्छ। धेरै कथाहरू मैले भन्ने नै गरिराखेको छु। एउटा ठुलो ब्रान्डेड कम्पनीको जुत्ता चप्पल बनाउने कम्पनीले एकचोटि एउटा एक प्रकारको एकदमै छुट्टै राज्य है, एउटा प्रान्त चाहिँ भेटेछ है। अनि त्यो चाहिँ एक प्रकारले भन्दाखेरिमा कोही पनि मानिसहरू नपुगेको ठाउँ। अनि त्यो कम्पनीको मालिकले के विचार गरेछ भने एकजना म्यानेजर चयन गर्यो, त्यसलाई पुरा तालिम दियो अनि उसको बिजनेस प्रबन्धन गर्नलाई त्यहाँ पठाउनको लागि। अनि त्यो मान्छेलाई प्लेनको टिकट काट्यो, बिजनेस क्लासमा एकदमै बिन्दास, ठुलो ठुलो होटेलहरू बुकिङ गर्यो, धेरै समय लाएर ऊ त्यहाँ पुग्यो। त्यस पछाडि पानी जहाजमा पनि बिजनेस क्लासमा नै हालेर उसलाई त्यहाँ पुग्यो। जब ऊ त्यहाँ पुग्यो, त्यो ठाउँमा पुग्यो, उसले त्यहाँ देख्यो लाखौँ मानिसहरू छ, तर कोही त्यो मान्छे अचम्मित भयो। त्यो मान्छे एक प्रकारले ढल्ला जस्तै भयो, बेहोस होला जस्तै भयो। उसले देखेको कुरा चाहिँ त्यहाँ कसैले पनि जुत्ता चप्पलै लगाउँदैन थियो, कसैले पनि जुत्ता चप्पल लगाएको थिएन। अनि त्यो मान्छे छक्क पर्यो, अरे मलाई यति खर्च गरे कम्पनीले पठाएको छ, बिजनेस प्रबन्धन गर भनेको छ, तर यहाँ त कोही मान्छे पनि जुत्ता चप्पलै लाउँदैन है। अनि ऊ एकदमै रिसायो। अनि एक दुईजना मान्छेलाई उसले सोधी पनि, जुत्ता लाउनुहुन्छ, चप्पल लाउनुहुन्छ, तपाईँको खुट्टालाई सुरक्षित हुन्छ नि? अनि त्यो मान्छेले भने होइन होइन, हामीले जुत्ता चप्पल लाउनु हुँदैन, लायो भने त हाम्रो देउता रिसाउँछ, के हुन्छ। अनि त्यो मान्छे यति रिसाएर फर्क्यो। अनि आएर उसले मालिकलाई, तपाईँ कति मूर्ख मान्छे, यति इन्भेस्ट गर्ने जहाँ चाहिँ जुत्ता चप्पल लाउने मान्छे छैन। अनि मालिकले केही पनि उत्तर दिएन, सायद त्यसलाई फायर गर्नुभयो, थाहा छैन। र उहाँले फेरि अर्को दोस्रो मान्छे तयार गर्नुभयो, म्यानेजर, अनि त्यसरी नै पठाउनु भयो। जहाजको टिकट काट्यो, एकदमै बिजनेस क्लासमा 5 स्टार होटेलमा राख्यो, त्यस पछाडि फेरि पानी जहाजमा हालेर उसलाई त्यो ठाउँमा पुर्यायो है। अनि उसले त्यहाँ देख्ने बित्तिकै ऊ एकदमै छक्क पर्यो, ऊ एकदमै खुसीले गदगद भयो। ठाउँ त्यही नै हो, मान्छे मात्रै फरक, कम्पनी त्यही नै हो। ऊ चाहिँ किन खुसी भयो रे भने कसैले पनि जुत्ता चप्पल नलगाएको देखेर। अब उसको बिजनेस एकदमै मालामाल हुनेवाला छ। अनि उसले के गर्यो, त्यहाँको मुखियाहरूलाई बोलायो, कतिजना मान्छेहरूलाई उसको सित्तैमा चप्पलहरू एक प्रकारले ट्रायल गर्न दियो, लगाए। अनि त्यो लगाउने मान्छेहरू एकदमै सुन्दर देखियो, राम्रो थियो, अनि खुट्टाको पनि सेफ, कम्फर्ट भयो उनीहरूलाई। अनि त्यस पछाडि त यति भयो, उसले देख्यो, उसले पनि किन्यो, उसले पनि किन्यो, यति धेरै व्यापार भयो। अनि त्यो मान्छेले जागिर तलब मात्रै पाएन, उसले कमिसन पनि पायो। अनि त्यो म्यानेजर यति धनी भयो अरे, यति धनी भयो अरे है। अनि
प्रियहरू, मैले यो कथा किन बताउँदैछु भने परिस्थिति एउटै हो। अघिल्लो मान्छे त्यत्तिकै दङ खाएर फर्क्यो, निराश भएर फर्क्यो, तर दोस्रो मान्छेले त्यही परिस्थितिमा उसले मजाले काम गर्यो। तपाईँ र मैले यो परिस्थितिलाई कसरी लिएका छौँ, हाम्रा मानिसहरूलाई कसरी हामीले समेटिराखेका छौँ। आज थुप्रै अगुवाहरू छौँ, हामीहरू 5औं हप्तामा भेट्ने अगुवाहरू 70-80 जनाहरू छौँ। तपाईहरू के गर्दै हुनुहुन्छ? तपाईहरू कुन बाटोमा लागिराख्नु भएको छ? मलाई थाहा छ तपाईहरू सबैजना फेसबुकमा कनेक्ट हुनुहुन्छ। गुरुजनहरू सबैलाई थाहा छ, अरू अगुवाहरूलाई पनि थाहा छ। तपाईहरूको हरेक दिन तपाईले अपलोडेड गरिराख्नु भएको छ। तर तपाईहरू हाम्रा मानिसहरूलाई सेवा दिने कुरामा, सिक्ने कुरामा तपाईहरू कहाँ चुकिराख्नु भएको छ? शनिबारको सेवामा तपाईहरू कहाँ जानुहुन्छ? परिस्थितिलाई हामीले हातमा लिनुपर्छ। कतिजना रोइराखेका छन् है। म तपाईलाई एक दुईटा उदाहरण भनेर म सिधै हाल्छु है। पावलले बाइबलमा 2 चोटिसम्म भनेको छन् समयको पुरा सदुपयोग गर। तपाईले हेर्न सक्नुहुन्छ एफिसी 5 अध्याय त्यसको 16 पदमा यहाँ यसरी लेखेको छ, समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। समयको पुरा सदुपयोग गर किनकि दिन खराब छ। अहिलेको दिन यस्तै छ। अनि तपाईले हेर्न सक्नुहुन्छ अर्को पनि कलसी 4 अध्याय त्यसको 5 पदमा, समयको पुरा सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। देख्नुहुन्छ, समयको पुरा सदुपयोग गर्दै बाहिरकाहरूसँग बुद्धिमानी साथ व्यवहार गर। तपाईँ र मेरो परिस्थिति एउटै हो। तपाईँले र मैले के काम गरिराखेका छौँ? मैले अस्ति एउटा स्टोरी हेर्दै थिएँ। विदेशबाट फर्केका जवान केटाहरू, अनि उनीहरूले चाहिँ दाङमा इन्भेस्ट गरेको रेस्टुरेन्ट खोले। रेस्टुरेन्ट त्यति चलेको थिएन, अलिअलि मात्रै। अनि त्यही बेलामा लकडाउन भयो, अब ठुलो फसाद पर्यो। अनि कतिजना पार्टनरले छोडे रे पनि, 3-4 जना पार्टनरमा कतिजनाले छोडे। तर एकजना व्यक्तिले यस्तो आइडिया निकाल्यो, उसले चाहिँ खाना प्याकिङ गर्दै मानिसहरूको नम्बर लिँदै त्यो खाना चाहिँ यो फेसबुकबाट विभिन्न ठाउँबाट अनलाइनबाट कन्ट्याक्ट गर्दै खाना बेच्न थाल्यो। अनि उनीहरूले एकै महिनामा 30 लाखभन्दा बढी व्यापार गरे, जबकि उनीहरू वर्षमा 3 लाख पनि गर्न सकेको थिएन। तपाईँले र मैले समयलाई कस्तो सदुपयोग गर्दैछौँ? एकजना दिदीले घरमा बनाउने परौठालाई राम्रोसँग प्याकिङ गरेर अहिले डिपार्टमेन्ट स्टोरहरूमा पुर्याइराखेका छन्, अनि हामीले पनि खान्छौँ है। त्यो दिदीले 20-25 जनालाई काममा लगाउँछिन् अरे, अनि उनले महिनामा कम्तीमा पनि 8 लाख रुपियाँ कमाउँदैछिन् घरमा बनाउने परौठाबाट, घरको खानेकुरा बेचेर। हेर्नुहोस् है। तर तपाईहरू मध्ये मात्रै हामी कतिजना यस्तो देखिराखेका छौँ जो चाहिँ यस्तो अवस्थामा छौँ, राहत जान्छौँ, राहत मागेर ल्याउँछौँ, अनि घरमा चाहिँ मजाले पार्टी गरेको। तपाईहरूले फोटो हाल्नु भएको हो, मजाले पार्टी गर्दै हुनुहुन्छ। तपाईँ र मेरो हालत कस्तो अवस्थामा पुग्छ? हामीले सोच्ने के तपाईँले एस्तर रानीले जस्तो के तपाईँले जुक्ति निकाल्नु भएको छ आफूलाई माथि उठाउनलाई र अरूलाई पनि सहायता गर्नको निम्ति? म एउटा कुरा तपाईँलाई भन्छु अब शेष गर्नलाई, दिनमा लाख कमाएर लाख नै खर्च गर्ने व्यक्ति भन्दा दिनमा 300 कमाएर 100 रुपियाँ बचत गर्ने व्यक्ति चाहिँ धनी व्यक्ति हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी यो समयमा के गर्दैछौँ? तपाईँले राहत मागेर भोज खानुको साथ त्यसलाई बचाउनु भयो भने 5 दिनलाई त्यो खर्च पुग्थ्यो। र हामी एकदमै गर्व गर्छौँ कतिजना दिदीबहिनीहरूले मुठी दान, तपाईँले पकाएको चामलबाट एक मुठी निकालेर तपाईँले जम्मा गर्नुहुन्छ, अनि अशक्तलाई, विधवाहरूलाई, खान नपुग्नेहरूलाई तपाईँले दिइराख्नु भएको छ। तपाईँ र मेरो हृदय चाहिँ त्यो हो, हाम्रा मानिसहरूलाई बचाउने। अनि यो कोभिड-19 को बेलामा तपाईँले र मैले के गर्नुपर्छ? तपाईँले र मैले
यस्तो रानीले जस्तै मानिसहरूलाई बचाउनु पर्यो। तपाईँ र म अनुशासनमा रहनु पर्यो, आफू बच्नु पर्यो, आफ्नो परिवार बचाउनु पर्यो र सारा समुदायलाई तपाईँले र मैले बचाउनु पर्यो। तपाईँ र म अनुशासनमा बस्नु पर्यो, तपाईँले र मैले राम्रोसँग सजग हुनु पर्यो, अनि यो परिस्थितिसँग तपाईँ र म जुझ्न सक्छौँ। त्यसैले तपाईँ पाइला चाल्नुहोस्, परमेश्वरले तपाईँको पाइलामा बन्दोबस्त मिलाउनुहुनेछ अनि परमेश्वरले तपाईँलाई र मलाई जयको जीवन दिनुहुनेछ। प्रियहरू, यो समयलाई खेर नफाल्नुहोस्, यो समयलाई खेर नफाल्नुहोस्। यूहन्ना 9:4 भनेको छ, दिन छँदै काम गर, दिन छँदै मलाई पठाउनेको काम गर, तब रात आउँछ तिमीहरूले केही गर्न सक्दैनौ। तपाईँ र म के दिनमा जागा छौँ? सपना पुरा गर्नलाई तपाईँ र म लागेका छौँ? सपना पुरा नगर्नेहरू लागि मस्ती सुत्छन्, उनीहरू दिनमा पनि सुतिदिन्छन्, उनीहरूको लागि रातै छोटो हुन्छ। तर जो सपना पुरा गर्न लाग्छ उनीहरू रातमा पनि सुत्दैनन्, उनीहरू काम गरिराखेका छन् अनि त्यस्ताको दिन चाहिँ अझै दिनदिनै माथि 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 पुगिराखेको छ। अनि परमेश्वर आज तपाईँलाई र मलाई यही कुरा भन्नुहुन्छ, तिमीहरू पाइला चाल, म तिमीहरूको निम्ति बन्दोबस्त मिलाउनेछु। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिउन्। धन्यवाद। जय मसीह।